मान्छे चाहिँ खरो हुँदो रहेछ डह्रो हुनुहुँदो हुनु रहेछ राजनीतिमा मलाई जहाँ त लाग्छ रवि लाम छाने सफल हुनुहुनेछन् र प्रधानमन्त्री बन्नेछन् भन्ने म विश्वास मलाई लागि मेरो पनि समर्थन मात्रै छैन आशीर्वाद पनि छ रवि छाने रामी रवि लान्छाले ला, रवि लाम छानेले दस पन्ध्रजना ल्याएपछि दस पन्ध्रजनाले उठेर बोलेपछि त त्यो सांसदले गलत काम गर्नु सक्छ सक्दैन राजनीति गर्ने नेताहरूलाई औँला उठाएको छ तगडासँग खबर द यस्तो पन्ध्र बिस सिट ल्यायो भनेदेखि अर्को पाँच वर्षमा त उहाँले त पुरा खानु सक्नुपर्छ त्यस्ता राजनीति गर्नु सक्नुपर्छ रवि लाम छान्नेले पुराना राजनीतिक दलहरूले सतर्क भएर देशको समस्यालाई समाधान गर्नुपर्छ अब पनि गरेन भने यी अब अर्को चुनावमा चाहिँ यिनीहरू स्वतर् हुन्छ अहिलेको चुनाव त विचित्रको चुनाव नेपालको त सब पहिले सबै चिज सिक्न पाउने परिस्थिति क्रिएट भएको थियो जसलाई जुन पोजिसनमा ल्याउनु पर्ने त्यो त्यो पोजिसनमा ल्या वाह नेपाली जनताले त गर्न गरे बाबु अहिले त अहिलेको चुनावमा त भोटरले जुन स्थिति क्रिएट गर्यो नेपालको बडा बुद्धि जो वाह भन्नुपर्छ पाँच वर्षमा तिन वर्ष गगन थापा दुई वर्ष रावि लान गरे पनि हुन्छ एउटा आठ भएको एउटा सक्ने एउटा क्षमता भएको भनेको देखाउन सक्ने मान्छे रहेछ भनिकन त मैले अब विश्वास गरिसकेँ जुन प्रकारको सोचाइ राखिकन आजको राजनीतिमा होमिनु भएको छ त्यो सदिच्छा भगवान्ले परिपूर्ण गरून् भन्ने मेरो आशीर्वाद पनि छ उहाँलाई पूर्व मन्त्री एवम् <laughs> राजनीतिक विश्लेषक पनि भनौँ भद्राकुमारी घर हुनुहुन्छ <laughs> आमा यहाँलाई हार्दिक स्वागत छ नमस्कार मेरो पनि नमस्कार तपाईँहरूलाई आमा जस्तो यो चुनावमा अब चुनाव त भयो यहाँ कतिपयले चाहिँ आशै गरेको थिएन अब तपाईँहरूले चाहिँ आउनुपर्छ यस्ता मान्छेहरू आएर प्रधानमन्त्री भएर राज्य सञ्चालन गर्नुपर्छ भन्नुभएको थियो मैसँग पनि कतिपटक मान्छेले त विश्वासै गरेका थिएनन् रवि लामी छन् हेर्नु त अहिले अब अर्को के अरे त्यो आयो मान्छे डाक्टर यहाँ त कार्की सोषिमा कार्की जस्तै मान्छे जितेर वा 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 भनेदेखि यी सबै छन् यसरी कत तपाईँ भन्नुहोस् न अहिले बिचरा पहिले नै सिनियर नेताहरू सबै निस्केका एमालेका अलिअलि oh. भएको नि सबै बढाएर निकालेर एक्लो बनाइदिएको छ केपी ओलीलाई <laughs> केपी ओली एमालेमा एक्लो परेको छ सबै निकालिए सबै निकालिदिएर सबै हारे सबै हारेर अलिकति बुद्धि भएका अलिकति काम गर्नु सक्ने क्षमता भएका सबैलाई निका तर ती सबै खोटा थिए खोटा भएको हुनाले जनताले खोटालाई दोष लगाइदिए दल पार्टी चलाउने त चला भइहाल्यो नि त्यसलाई पद चाहिँदैन नि यस कारणले यो पद नभए पनि दल त चलाउन सक्छ ल भनेर अहिले धेरै भोटर बाटो भइसकेका रहेछन् बाबु अहिले आएर भोटरले जुन स्थिति क्रिएट गर्यो नेपालको बडा बुद्धिज्यू वाह भन्नुपर्छ रवि लामसन जो भर्खर पार्टी खोलेको चार पाँच महिना भयो वा, मत ल्याए दस बाह्र लाख ला सांसद सात आठजना भइसक्यो भइसक्यो यत्रो ठुलो प्रगति अब किन म मैले सायद तपाईँ तपाईँकोमा बोलेको थिएँ कि थिएन किनभने स्वतन्त्र मान्छेहरू एकजना दुईजना आएर त तिनका कुरो कुन मूल्य त भ्यालु त हुने थिएन अब अहिले रविराम छानेले दस पन्ध्रजना ल्याएपछि दस पन्ध्रजनाले उठेर बोलेपछि त त्यो सांसदले गलत काम गर्नु सक्छ सक्दैन भरे उसको सङ्ख्याको हिसाबले उसको मतलब नराखे तापनि आवाजको हिसाबले संसदमा उहाँहरूको आवाजलाई मान्नै पर्छ उहाँहरूको मागलाई मान्नै पर्छ उहाँहरूको भोटलाई मान्नै पर्छ अब यसै ढङ्गले अब पहिलो नम्बर काङ्ग्रेसलाई बनायो दोस्रो नम्बर एमआलएलाई बनायो तेस्रो नम्बर माओवादीलाई बनायो भने रवि लामछानेले राजनीति सिक्ने कहाँ यिनीहरूसँगै सिक्ने हो गलतलाई गलत भन्नु पऱ्यो सहीलाई सही भन्नु पऱ्यो र यिनीहरूसँग नै रवि लामछेजनी जस्तो मान्छेले त्यो पोजिसनमा बसेको अरू पनि छन् दुई चारवटा त्यस्ता मान्छेलाई हामीले उहाँहरूले राजनीति सिकेर रा जानुपर्छ रवि लामछानेलाई यदि रवि लामछानेमा बुद्धि नभएदेखि चाहिँ र उहाँले यसरी उठ्ने पनि थिएन होला यसरी दल खोल्ने पनि थिएन होला बुद्धि भएको हो तर राजनीतिमा नया नयाँ नयाँ हुनुहुन्छ उहाँले आफू सिक्नलाई उहाँले राजनीति सिक्नलाई जुन प्र्याक्टिस गरिरहनु भएको छ राम्रो पोजिसन आएको छ बाबु राम्रो किन रवि लाम छेन्ले सरकार बनाउन सक्दैन उसले पनि फेरि या त गठबन्धनमै जानु पर्यो कुनै भने यस कारणले अब सिक्ने मान्छेहरू जो सिक्छु भनेर आएछ जो केही गर्छु भनेर आएछ तिनले केही गर्न पनि पाउँछ सिक्न पनि पाउँछ र राजनीति नेताहरूले पनि पुराना राजनीतिक दलहरूले सतर्क भएर देशको समस्यालाई समाधान गर्नुपर्छ अब पनि गरेन भने यी अब अर्को चुनावमा चाहिँ यिनीहरू स्वतर् हुन्छ नेताहरू आमा जस्तो छ नि बाहन्न सालतिर एउटा थियो कि तपाईँ त त्यति बेला अझै जवान हुनुहुन्थ्यो त्यो तपाईँलाई अझै ताजा स्मृतिमा होला त्यो त्यो लोकेन्द्र बहादुर चन्दहरू सूर्यबहादुर थापाहरू जम्मा बिस सिट ल्याएको थिएँ राप्रपाले दुइटा फुटाएर रा पालै पालो प्रधानमन्त्री भयो लोकेन्द्र कि लोकेन्द्रबहादुर चन्द्र सूर्यबहादुर थापा।, थापा अनि प्रचण्डले अहिले पछि आएर पनि निर्णायक शक्ति बने कहिले काङ्ग्रेससँग कहिले माओवादीसँग के अरे एमआलएसँग मिलेर प्रधानमन्त्री भइराखे प्रधानमन्त्री बनाइराखे अब रवि लामी छाने पनि करिब करिब बिस बाइस सिट आउनेवाला छ देखिसक्यो समानुपातिक र प्रत्यक्ष गरेर अब त्यो सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चल्न यो पछिल्लो समयको प्रचण्ड जस्तो निर्णायक शक्ति त करिब करिब बन्ने देखियो त्यो प्रधानमन्त्री चाहिँ बन्न सक्छन् कि सक्दैनन् अब यो पाँच वर्षभित्रमा प्रधानमन्त्री बन्न बिस बाइस भोटले प्रधानमन्त्री बन्न सक्दैन बाबु होइन एउटा निर्णायक शक्ति त हो नि कहिले उसलाई मिलाउन सक्ला उसलाई मिलाउन सक्ला होइन त्यसो गरिकन यदि मिलायो भने त अब अहिले साँचो भनौँ भने मेरो मलाई सोध्नुहुन्छ भने म त भन्छु सबैलाई हात जोडेर शेरबहादुर देउपाले थापालाई प्रधानमन्त्री बनाउनु पर्थ्यो पर्छ गगन थापालाई हगि भनेदेखि सा उहाँ पाँच पाँचचोटि प्रधानमन्त्री भइसक्यो अब काङ्ग्रेसको अध्यक्ष भएर उहाँ बसेर वन उहाँ साँचो राजनीतिज्ञ गर्ने हो साँचो नेपालीको भविष्य बनाउनु हो साँचो नेपालीको भला चाहनुहुन्छ साँचो नेपाल राष्ट्रलाई माया गर्नुहुन्छ भने उहाँले गगन थापालाई प्रधानमन्त्री बनायो भने उहाँ नेपालको अति जनप्रिय मा प्रधानमन्त्री बन्नुहुन्छ गगन थापा किन हुन्थ्यो शेरबहाज देव शेरबा <laughs> गगन थापाले त गगन थापाले त काम गरेर देखाउनु पर्यो र पो अनि जनप्रिय हुने भयो <laughs> तर अहिले गगन थापालाई यदि प्रधानमन्त्री बनायो भने पाँचचोटि आफू प्रधानमन्त्री नै भयो सारा नेपालीको जनप्रिय पनि हुन्छ त्यो गगन थापाले उहाँलाई बनाइदियो भनेदेखि एउटा युवालाई उहाँले मान सम्मान दिनुभयो भने उहाँ जनप्रिय हुनुहुन्छ रवि राम छानेलाई नि आफ्नै गठबन्धनमा ल्याएर लाउनुहोस् अहिले रवि लाम छानेलाई प्रधानमन्त्री बनाउनु हुँदैन किनभने राजनीतिको र थाहा छैन उहाँलाई सिक्नु पर्यो सिक्नु पऱ्यो नि एकचोटि उहाँले ठिक छ पाँच वर्षमा तिन वर्ष गगन थापा दुई वर्ष रवि लाम गरे पनि हुन्छ आमा जस्तो अब भविष्य चाहिँ के देख्नुहुन्छ त अब पहिलो निर्वाचन लड्यो अब बिस बाइस सिट त ल्यायो तर अब राजनीतिमा त निरन्तरता चाहिन्छ चा। अब एक भेलबाडी जस्तो एकचोटि आएर पछि हराउने खरे खोला जस्तो भएन भएन अब भविष्य चाहिँ के देख्नुहुन्छ त अब यो पाँच वर्षपछि रवि लामिछानेको पार्टीको भविष्य के होला रवि लामी छानेको भविष्य तपाईँले मैले रवि लामसाङको भविष्य हेर्ने होइन भविष्य भनेको बनाएर देखाउने कसले भन्दाखेरि रवि लाम आज पहिलो जोस जाँगरमा त उहाँले पन्ध्र बिस सिट लिएर आउनुभयो राजनीतिको रथ थाहा थिएन उहाँलाई भने यस्तो अवस्था पन्ध्र बिस सिट ल्यायो भनेदेखि अर्को पाँच वर्षमा त उहाँले त पुरा खानु सक्नुपर्छ त्यस्ता राजनीति गर्नु सक्नुपर्छ रवि लाम छान्नेले राजनीति गर्नु सक्नुपर्छ उहाँले अनि मात्रै त्यो मान्छे राजनीति गर्ने राजनीतिमा बाबु धैर्य चाहिन्छ लगनशीलता चाहिन्छ लागि पर्नुपर्छ त्यो नगरिकन राजनीति हुनुसक सहनशील हुनुपर्छ भनेपछि यो पाँच वर्ष उनले सिकुन् पाँच वर्ष मिहिनेत गरून् अर्कोचोटि बहुमत प्रधानमन्त्री बन बन अत्याधिक बहुमत देशभरि घुम्नु पर्यो पनि त्यो मान्छेले मेहनत चाहिँ गर्नुभएको रहेछ हरि लिङदेनले जङ्ख्या ल्याउनै सकेका छैन उहाँले अत्याधिक जनसङ्ख्या ल्याएर रा, अरू राजनीतिक नेताहरूका सामने आफ्नो दललाई उभ्याएर देखाइदिए भने मान्छे चाहिँ खरो हुँदो रहेछ ड्रो हुनुहुँदो हुनु रहेछ राजनीतिमा मलाई जहाँ त लाग्छ रवि लान्छ सफल हुनुहुनेछन् र प्रधानमन्त्री बन्नेछन् भन्ने म विश्वास मलाई लागिसक्यो बाबु त्यो विश्वास लागेको छ त्यति भयो भने नेपाली जनताले पनि केही सुख शान्ति अमन चयनको आश गर्ने ठाउँ छ एउटा पुरा विदेश खपलक्क खाएर घुमेका अनुभव पोख्त युवाको हातमा राजनीति जाँदाखेरि कस्तो देश बनाउँदो रहेछ कसरी देशको समस्याहरू समाधान गर्दो रहेछ कसरी देशका जनताको समस्या समस्यालाई परिपूर्ति गरेर जनतालाई खुस बनाउँदो रहेछ हामी पनि हेर्ने थियौँ बाँचेदेखि भनेपछि रवि लामी छान्नेमा जे होस् तपाईँले नेपालको त्यो भविष्य सुन्दर भविष्य भएको सुन्दर भविष्य होइन एउटा आर्ट भएको एउटा गर्नुसक्ने एउटा क्षमता भएको भनेको देखाउन सक्ने मान्छे रहेछ भनेको त मैले अब विश्वास गरिसकेँ र ती मान्छेले अहिले नै प्रधानमन्त्री नखोजेर अहिले त राजनीति सिक्नुपर्छ उहाँलाई राजनीतिको र थाहा था। छैन आँखाले देखेर हुँदैन दे बाबु सातवटी बुढी पालेको यहाँ मैले ए बुढाबुढी कस्तो हुन्छ मलाई थाहा था छ भन्थेँ मेरो आँखाले देखेको नहुँदो रहेछ म आफैले भोग्नु पर्दो रहेछ राजनीति के स्थिति के हो बुढेसकाल के हो त्यो कस्तो हुन्छ हामीलाई कसरी अहिले उठ्नु कति गाह्रो बस्नु कति गाह्रो हिँड्नु कति गाह्रो खाना पनि अर्क लिएर खानुपर्छ सोचेर खानुपर्छ बुझेर खानुपर्छ भने त्यस्तै रवि लाम ला पनि अहिले ला राजनीति मलाई आफ्नो जिन्दगी जो भइरहेको छ रवि लाम पनि त्यस्तै राज आजको राजनीति हो यस कारणले उहाँले अब राजनीतिलाई आउनु भएको छ अहिले जनताले त्यसरी स्वागत गरे तपाईँको पनि समर्थन छ मेरो पनि समर्थन मात्रै छैन आशीर्वाद पनि छ छाने रा, ला रवि लामछानेलाई उहाँले जुन प्रकारको सोचाइ राखिकन आजको राजनीतिमा होमिनु भएको छ त्यो सदिच्छा भगवानले परिपूर्ण गरून् भन्ने मेरो आशीर्वाद पनि छ उहाँलाई आमा जस्तो यो रवि लामी छानेको विषयमा त भयो अब राजेन्द्र लिङ्गदेन छ नि अब उनी त हेर्नु राष्ट्रिय पार्टी पनि बनाएको थिएन उनी एकजना मात्रै सांसद थिए अहिले त सातजनाले त जिति नै सके प्रत्यक्ष लिङ्गदेनको त कुरै नगरौँ किनभने हेर्नुहोस् विचारा सबै कमल थापा जस्ता हारे पैसा भएका बुद्धि भएका राजनीति खलप्प खाएका अनुभव पोख्त पशुपति शमशेहरूलाई आफ्नै क्षेत्रबाट लकेटे oh. तामाङहरूले भनी लोहिनी जस्ता पुरा गर्जे र म यस्तो हुँ भन्ने त्यस्ता त्यस्ता नेताहरूले सञ्चालन गरेको राप्रपाको स्थिति uh -huh. कमल थापा गएर लिङ्गदेनको सामने रुनु पऱ्यो भने <laughs> रो दुईजना भेटेर रोए रोएअ बिचरा कमल थापा uh -huh. त्यस्तो स्थितिको यस्तोमा मैले अघि भने नि रवि लाम्छाले धैर्य लिनुपर्छ आफूलाई दृढ हुनुपर्छ भनेको त्यो धैर्य लियोदेनबाट लिङ लिङ्गदेनले धैर्य लिनुभयो एक्लै कोही छैन आफूलाई साथ दिने त्यस्तो बेलामा धैर्य लिनुभयो आँट गर्नुभयो उहाँले अनि सबै सबै कमिटीहरू गठन गरे सबथोक गरे अनि अलिकति अब प्रचार प्रचार देशभरि शाखा त खुलेकै थिए खुलेकै थिए र त्यति मात्रै होइन अझै यिन यिनीहरूले बाबु प्रचार प्रचार गर्न अझै रवि लामछानेले जस्तो मेहनत गर्नु सकेन त्यो मेहनत गरे भए रवि लामछाने भन्दा ज्यादा भोट ल्याउँथे ज्यादा, ज्यादा प्र सिट जित्थे भनेदेखि त्यस्तो आँट नगरे तापनि एक्लो एक लिङ्गदेनले किनभने लिङदेनको क्षेत्र नै साँचो भनौँ भने ऊ थिएन जिता जस्तो नै थिएन त्यस्तो स्थितिमा त्यहाँ काम कुरो जस्तो आफू जिते परिस्थिति सबै मिलायो केपी ओलीसँग मिलेर अलि मिलाएर जो गरेर जुन परिस्थिति ल्यायो त्यसको लागि उहाँलाई ला धन्यवाद र उहाँको धैर्यताले उहाँको आँटले गर्दाखेरि आज राप्रपा फेरि जाग्यो फेरि जागृत भयो एउटा दल बनेर सायद यो पहिलेको स्थितिमा यति पोजिसन ल्याएको थिएन के अरे कि ल्याएको थियो मलाई थाहा छ होइन सत्तरीमा सिट त त्यही सिट ल्याएको थियो तर छ सय थियो अहिले दुई सय पचहत्तरमा यो भने धेरै राम्रो त्यति बेलाको भन्दा अझै राम्रो हो यो पनि देख्ने मात्रै होइन उसले त गरेर देखाइदिइसक्यो तपाईँलाई भोगाइदिइसक्यो अब देख्ने के देख्ने त यही त हो नि एक्लो हारेर एक्लो मान्छे प्रतिनिधिले अहिले कति सिट ल्याए सिट त सातवटा जित्यो हो अब समानुपातिकमा कति हुन्छ कति हुन्छ अच्छा अच्छा भनेदेखि सातवटा सिट त ल्यायो नि त भनेदेखि त्यस्तै हो भनेपछि लिङ्गदेन एउटा परिपक्व नेता भइसक्यो रहेछन् भनेर चाहिँ देखियो होइन परिपक्व नभए तापनि परिपक्व हुने क्षमता चाहिँ रहेछ त्यो मान्छेमा धैर्यता हेर्नु सास हेर्नु आँट हेर्नु र बसेर मेहनत गर्यो र त्यो मेहनतको फल अहिले पाएँ पाए राम्रो पायो अब यसै गरी मिहिनेत गऱ्यो भने त भोलि कसले अब यो सबै चिज नयाँ नयाँ जो दलहरू आएका छन् का नयाँ नयाँ नया मान माननीयहरू जो जितेका छन् ती सबैले सिक्नुपर्छ यस्तो अहिलेको चुनाव त विचित्रको चुनाव नेपालको त सबैले सबै चिज सिक्न पाउने परिस्थिति क्रिएट भएको थियो त्यस्तो परिस्थितिमा अहिलेको राजनीति नेपालको राजनीति फिजिएको छ यो सबैले सिक्नुपर्ने चिज छ सबै राजनीति गर्ने मान्छे हौ भनेर जो आएका छन् ती सबैले सिक्नुपर्छ यस्ता मान्छेहरू माथि आउनु पर्यो अझै मन्त्री बन्नु पर्यो प्रधानमन्त्री बन्नु पर्यो देशलाई अझ सुख शान्ति समृद्धितर्फ लानु पर्यो प्रधानमन्त्री त जो पनि बन्लान् बाबु हजुर तर प्रधानमन्त्रीको कर्तव्य कसरी निभाउने र के के हो राष्ट्रको लागि के के गर्नु पर्दो रहेछ कसो गर्नुपर्दोरहेछ आदि कुरो ती सबै माननीयहरूले सिक्नुपर्छ अनि मात्रै प्रधानमन्त्री बन्ने कोसिस गर्नुपर्छ हजुर हजुर त्यतिकै गरेर त भएन भएन आमा जस्तो अब मत परिणाम करिब करिब अन्तिम चरणमा छ अब कुनले कति ल्याउने सबै टुङ्गिसकेको छ करिब करिब अब सरकार कसले बनाउने देख्नुहुन्छ को प्रधानमन्त्री देख्नुहुन्छ घर बसेर सरकार अब समाचार अरूले सक्दैनन् सरकार अब उहाँले बनाउनुहुन्छ के अरे शेरबहादुर देव काङ्ग्रेसले नै बनाउँछन् बाबु अब कसलाई प्रधानमन्त्री बनाउँछन् यो चाहिँ सोच्नु सोच्नुपर्नेछ आफै बने भने शेरबहादुर देव बा रहेछन् अघि राजनीतिमा अझै त्याग गर्नु चाहिँ उहाँले सिकेको रहेनछ भनेर तपाईँ हामीले सोच्नु पऱ्यो अब आजको परिस्थितिले आजको स्थितिले आजको क्षमताले आज जस्तो राजनीतिको कार्यक्रममा एउटा प्रधानमन्त्री हुनुपर्थ्यो भने त्यो चाहिँ त अब शेरबहादुर देवपालाई कोची कोची दिएको छ दिए तापनि राजनीतिमा त्याग गर्न सिक्नु पऱ्यो र तपाईँहरू जस्तो नौजवानलाई सिकाउनु पऱ्यो भन्ने यदि उहाँको थियो भने पाँचचोटि प्रधानमन्त्री भइसके बाबा अझ अझ हुन्छ हुन्छ यस कारणले अब सतहत्तर अठहत्तर वर्ष पनि उहाँ भइसक्नुभयो भने उहाँले आफू हुँदै आफू चाहिँ र काङ्ग्रेसको अध्यक्ष भएर बसेर ती नौजवानहरूलाई चाहिँ वा त्यब वाह हुन्थ्यो उहाँको राजनीति अब के गर्नुहुन्छ आज तक जो पाँचचोटि तक उहाँले प्रधानमन्त्री भएर देखाउनु देखाउनुभयो अलिकति राजनीतिमा ज्यादै लोभ लोभी हुनुहुँदो रहेछ उहाँ त अझै आफूभन्दा पनि श्रीमतीलाई अगाड्यो होला गराउनु खोज्नुहुन्छ कि उहाँको श्रीमतीले जित्नु भयो होइन होइन भनेदेखि यो सबै कुरोहरू छ उहाँले त्याग देखाउनुपर्छ र थापालाई प्रधानमन्त्री बनाउनु भयो भने वा हुन्छ आमा अब आश गर्ने ठाउँ चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न अब यो चुनाव सकियो सकियो अब त्यसपछि नयाँ सरकार बन्छ यो नयाँ सरकारले चाहिँ आश गर्ने ठाउँ देखिन्छ कति देख्नु भएको छ केही राम्रो गर्ला आशा विश्वास तपाईँ के हो तपाईँ बच्चा हो कि नौजवान हो कि बुढो हो तपाईँ केको लागि जन्माएको के को लागि यो भाँडाकुँडो लिएर हिँड्नुहुन्छ यस कारणले देशमा केही गर्छु देशमा केही गरेर देखाउँछु देशलाई बनाएर देखाउँछु भनेर न हिँड्नु भएको छ यो डन्डासन्डा समातेर त्यसै तपाईँ किन हिँड्ने आफू पनि बन्ने देशलाई पनि बनाउने समाजलाई पनि बनाउँछु भनेर हिँड्नु भएको छ तपाईँहरू के काम यदि यदि ती नेताहरूले काम गरेनन् भने तपाईँहरू जस्तो नौजवान के कामको लागि त्यस्ता नेताहरूलाई तल आउनको लागि त्यस्ता नेताहरूलाई बाटो देखाउनको लागि त्यस्ता नेताहरूलाई सही बाटो हिँडाउनको लागि हो नि oh. त यस कारणले अब के के गर्नु म जस्तो बुढीले चाहिँ हेरेर के गर्नुहुन्छ तपाईँहरूकै आश गर्नु पऱ्यो त्यसरी बाहु देवपाले तपाईँहरूले ला तल आएर तिनलाई बाटो देखाउला oh. किनभने काङ्ग्रेसका नेता तपाईँ अहिले बन्नु सक्नुहुन्न तपाईँ त एउटा क्यामराम्यान तपाईँ चाहिँ एउटा मिडिया मिडियाम्यान भने तपाईँ काङ्ग्रेसको नेता बन्नु सक्नुहुन्न काङ्ग्रेसको नेता त काङ्ग्रेसै बन्ने हो काङ्ग्रेसकैमा काम गरेकाहरू बन्ने हो राजनीति तिनले नै गर्ने हो देशको समस्या समाधान तिनले नै गर्ने हो त्यसो भएको हुनाले हामी सबै तपाईँ हामी म जस्तो बुढीले पनि मैले अहिले राखेको छु ए बुढी आमाई तपाईँ गाएपछि यति सफलता हुन्छ भने मैले मरेर नि पुग्नु पऱ्यो परेन भनेदेखि यस कारणले देशको लागि बाबु तपाईँ हामी सबैले मिलेर केही न केही गर् गर्नुपर्छ गरेर देखाउनुपर्छ आश त हामीले गर्नुपर्छ पर्छ पर कसको तिनैको जो राजनीतिमा कुदेका छन् जस्तो आम आमा अब आज गर्ने हामीले हाम्रो तर्फबाट गर्ने कुरा गर्नुपर्छ त्यसमा त दुई मात्रै भएन हामीले त हाम्रो तर्फबाट गर्न सक्ने गर्ने नै हो तर कतिपयले चाहिँ के भन्छन् भने अब कसैको बहुमत आएन बहुमत मात्रै होइन सरकार बनाउन पुग्ने यो गठबन्धनलाई नि मुस्किल मुस्किल पर्ला जस्तो छ अहिलेकै गठबन्धनलाई सत्ता गठबन्धनलाई पनि त्यो भएर अब झनै डामाडोल भद्रगोल हुन्छ कहिले सरकार बन्छ कहिले गिर्छ कहिले के हुन्छ कहिले के हुन्छ अब झन् अत्तो पत्तो हुँदैन टुङ्गै हुँदैन त्यो भएर अब झन् अस्थिरता तपाईँ हेरिरहनु होला त्यो पहिलोको भन्दा पहिले ज्यादा गठबन्धन बलियो भएर सरकार बन्छ उनीहरूले सरकार बनाइसके भनेपछि अब स्थिरता आउँछ अवश्य आउला स्थिरता नआए त कामै हुँदैन नै आएन भने तपाईँ हामीहरू काम के स्थिरताले ल्याए स्थिर ल्याएर सर देश बना देशको समस्या समाधान गर भनेर तपाईँ हामीले औला उठाउनु पऱ्यो सडक तताउनु पर्यो भने पर। आदि काम गर्ने काम हामी आम जनता त्यो भोटर हालले भोटर पनि चुपो लागि बस्ने छैन नि आज जुन प्रकारको थ्रेटेन दिएर ती नेताहरूलाई सतर्क गराएका छन् र ठिक ठिक पोजिसनमा जसलाई जुन पोजिसनमा ल्याउनु पर्ने त्यो त्यो पोजिसनमा ल्या वा नेपाली जनताले त गर्न गरे बाबु अहिले त अहिलेको चुनावमा त भनेपछि आश गर्ने ठाउँ छ आश गर्नुपर्छ पूर्ण पूर्ण आश गर्नुपर्छ यस कारणले हामीले आशा गर्नुपर्छ नेता सही ठाउँमा नहालेदेखि त्यस्ता नेताहरूलाई घोक्राउने र अर्को नेताहरूलाई लिएर आउने त्यस्ता ठाउँ पनि तिन थुप्रा छन् यता यो गठबन्धन भएन भने अर्को गठबन्धन गरेर अनि पहिले पनि त्यस्तै भए त हो नि अर्को गठबन्धन चाहिँ रवि रव लामी छाने राजेन्द्र लिङदेन अब यी दुइटाको त पुगेन अर्को कुनै अलिक ठुलो शक्तिलाई जोडेर केपी ओली हो ल यी तिनवटा यी तिनवटा शक्तिहरू मिल्यो भने चाहिँ साँच्चै त्यो फेरि अर्को गठबन्धन हुनुसक्छ त्यस्तो गठबन्धन नहुनु सक्ला भन्न पनि सकिँदैन काङ्ग्रेसको का मात्रै गठबन्धन रहन्छ भन्ने यो तपाईँ हाम्रो सोचाइ गलत हुन्छ काङ्ग्रेसको का भन्दा आश गर्ने ठाउँ त हुन्छ होला नि रविनामी छानेर राजेन्द्र लिङ्गेन जस्ता केपी ओली जस्ता मान्छे यिनीहरूको अलगै गठबन्धन गरेर त्यो केपिओली चुपो लागेर बस्ने मान्छे होइन सबभन्दा पहिले ना गठबन्धनको नारी छाप्ने ए माओवादीको ओली हजुर यो त टुपी र पैताला एक गरेर केपी ओली गठबन्धनमा लाग्छ <laughs> सरकार बनाउनु लाग्छ प्रधानमन्त्री बनाउनु लाग्छ आफू नबनेर पनि पुष्प कमल दाललाई प्रधानमन्त्री बनाएर पनि लुगर बन्नु स सक्छ र केपी ओलीलाई त्यति प्रधानमन्त्रीको लोभ लाल छैन पहिले पनि घोषणा गरेको हो माधव नेपाल र केपी ओली पुष्पकमल दाहाललाई तिमीहरू यसपछि तिमीहरू ब बन्ने छौ प्रधानमन्त्री भनेको हो खैर भनेदेखि त्यसरी अर्को गठबन्धन नबल्ला भन्नु छैन केपी ओली, चा। ओली जागृत भइसके उसले सबभन्दा पहिले टेलिफोन बाटो बधाई दिएर अनि oh. गठबन्धनका कुरा खोलेका कसले भन्दा केपी ओलीले भने oh. त्यही ती केपी ओली के चुप्पो लाएर बसेर होला नि त ऊ जोखाना हेरेर होला नि कोलाई को मिलाउँदाखेरि कसरी को फाइदा हुन्छ र कसलाई चाहिँ प्रधानमन्त्री बनाउँदाखेरि केपी ओली यो काङ्ग्रेसको गठबन्धन भन्दाखेरि केपी ओली ज्यादा चतुरो ज्यादा ज्यादा तिखो ज्यादा धारिलो विचारको भ मान्छे छ बाबु मैले पहिले पनि भनेको थिएँ म वाह केपी ओली भन मैले किताब कि की, किन लेखेँ भने पहिलेको चुनावमा ग्याममा काङ्ग्रेससँग अँगाला हालेको पुष्पकमल दाललाई ल्याएर आफूसँग मिलाएर अनि सरकार बनाउने परिस्थिति क्रिएट गरेर सरकार बनाएर सातवटा प्रदेशमा छवटा प्रदेशमा झन्डा लाएको केपी ओली भने अहिले पनि केपी ओली हेर्नुहोस् एउटा कुन चाहिँ उसमा त केपी ओली नै फर्स्ट छ समानुपाति समानुपातिकमा भनेदेखि यस कारणले केपी ओली लडतरका मान्छे होइनन् जो जसको सरकार जे बन्यो भने ठ्याक्क अन्तिममा आश गर्ने ठाउँ छ नेपालीले अवश्य आश नगरे के गर्ने गर्नु त ती जस्ता भए तापनि आश त हामीले तिनैलाई गर्नुपर्छ गरेर बस्नु हस् नमस्कार आइदिनु भयो धेरै धेरै धन्यवाद ल